नमस्कार कोस होम कुकिङमा सबैलाई स्वागत छ है आज म यहाँ यो तिती करेला यो एउटा तिती करेला ठुलो साइजको तिती करेला 150-200 ग्राम छ यो दुईटा आलु अनि एउटा गलगुडा मिसाएर फ्राई बनाउँदैछु यसलाई काट्न सुरु गर्छु अब त्यति करेलामा आलु किन मिसाएको भन्नु होला त्यति करेला अब अलिक धेरै नै तितो हुन्छ यो त्यसलाई अलिकति तितो कम पनि गराउँछ आलुसँग मिसाएपछि अलिक टेस्ट पनि अलिक फरक हुन्छ अब यसको मैले यसको यो सिड सहित हालिदिन्छु सिड पनि पछि गएर फ्राई हुन्छ ठिक्क ठिक्क पातल बनाऊ यो आलु र त्यति करेला एकैचोटि पाक्ने स्टाइलले काट्दैछु म टमाटर त टमाटरले जसरी काट्यौँ होला माथि प्याज राखौँ त्यति करेला र आलु मिसाएर फ्राई गर्न जाँदैछु त्यसको लागि मैले आलु दुईवटा नै ल्याएको छु प्याज आदि जति स्लाइस गरेर राखेको छु एउटा गलगुडा ठुलो गलगुडा अनि जिरा आधा चम्चा जति छ दुईवटा जिरा अनि दुईवटा सुक्या खोर्सानी छ यो अदुवाको पेस्ट छ आधा चम्चा जति लसुनको पेस्ट छ दुई चम्चा यो धुलो खोर्सानी छ आदि अनि नुन स्वाद अनुसार भइहाल्यो अनि बेसार छ अनि जिरा धनियाँको अनि यसको लागि तेल चाहिन्छ थोरै तेल पनि फेस्टिभल राखेको छु त्यति गरेर आलु फ्राईको लागि यो डाँडा बसालेको छु यसमा तेल अब हल्का हल्ला हुँदा अलिकति बढी फ्राई हुनु पऱ्यो एक चौथाइ कप भनौँ न अब प्यान तेल तातिसक्यो यसमा जिरा फ्राइदिएँ आधा चम्चा जिरा यसपछि खुर्सानी पनि खुर्सानी र जिरा यो कालो कालो हुँदैछ यसमा यो प्याज पनि राखिदिएँ होला प्याज पनि अब ब्राउन ब्राउन हुन थाल्यो पाकिसक्यो यसो मैले मेथी चाहिँ हालेको छैन त्यति गरेर त्यत्तिकै नै तितो हुने भएकोले मेथी हालेको छैन मैले यो यसको बिउहरू पनि हालिदिन लाग्छु यो पछि फ्राई हुन्छ भुटिएको जस्तो हुन्छ मिठो हुन्छ यो पनि अब मन पर्दैन भने यो नहाल्दा नि हुन्छ यसलाई पहिल्यै काट्दाखेरि नि निकाल्नु पऱ्यो मलाई चाहिँ ठिकै लाग्छ पहिला आलु हाल्यो अब दुई मिनट जति बेला खाने जति फ्राई गरौँ तेलमा त्यसपछि त्यति गरेर अब यो अलिअलि फ्राई भएन यसमा त्यति गरेर नै हालिदिइहालौँ त्यस्तो केही नै हालेको छैन यसमा नुन बेसार बेसार अलिक एक चम्चा छ यसमा एक चम्चा कता हुन्छ लक्षहरू अब अरू थोर चाहिँ यो सबै फ्राई भएपछि गोलगुडा लास्टमा हालेर अनि अरू मसला हालेर अहिले चाहिँ छोडिदिएँ एकैछिन गोलगुडा नै हाल्यो अब
धन्यवाद यतिन्जेलसम्म यो भिडियो हेर्दिनु भयो आउँदा भिडियोहरू अझ राम्रो होस् भन्नका लागि र हामीलाई थप हौसला प्रदान गर्न तपाईँहरूको सल्लाह सुझाव राम्रो नराम्रो के लाग्छ उल्लेख गरिदिनु होला त्यसको साथै कुनै पनि भिडियो नछुटोस् भन्नका लागि युट्युबमा गई यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है